जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, भाग्य के द्वारे खुले हमको हमारे मिले। आई जीवन में ये बहार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। पिता सद्गुरु सखा तुम ही तो एक हमारे हो, शिक्षक तुम ही रक्षक तुम ही दिल के तुम ही सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे ओ बाबा। जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 कार्तिक 17 गते बुधबार, तदनुसार 3/11/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे भित्र बाहिर सच्चा बन। अब तिम्रो कुनै पनि नराम्रो बानी हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ भित्र बाहिर सच्चा बन्नु छ र बाबा भन्दै हुनुहुन्छ अब पनि कुनै नराम्रो बानी रहनु छैन। सबै आफ्ना नराम्रो आदतहरूलाई बानीहरूलाई बाबा भन्दै हुनुहुन्छ हटाउनु छ र सच्चा बन्नु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, ब्राह्मण बच्चाहरूले बाबासँग पुरा वर्षा लिनको लागि कुन कुन धारणाहरूमा ध्यान दिनुपर्छ? बाबा सोध्दै हुनुहुन्छ प्रश्नमा, ब्राह्मण बच्चाहरूले बाबासँग पुरा वर्षा लिनको लागि कुन कुन धारणाहरूमा ध्यान दिनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ 1 नम्बरमा छ, यस जन्ममा बाबाको बनेर यस्तो कुनै पाप कर्म नहोस् जसको 100 गुना सजाय भोग्नु परोस्। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, बाबा जो अति मिठो हुनुहुन्छ उहाँले तिमीलाई पनि आफू समान मिठो बनाउनुहुन्छ। त्यसैले अरूलाई दुःख हुने कुनै कडा बोली मुखबाट ननिस्कियोस्। बाबा भन्दै हुनुहुन्छ, यो 1 जन्म हामी बाबाको बनेर 21 जन्मको प्रालब्धिको लागि पुरुषार्थ गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि पाप कर्म नहोस् जसले गर्दा 100 गुना सजायको भागी बन्नु परोस्। र बाबा अति नै प्यारो हुनुहुन्छ, मिठो हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई पनि आफू समान बनाउनुहुन्छ बाबाले, र हामीले पनि बाबा समान बन्नु छ। त्यसैले मुखबाट कुनै यस्तो बोली ननिस्कियोस् जसले गर्दा अरूलाई दुःख पुगोस्। 3 नम्बरमा बाबा भन्नुहुन्छ, दुःखहर्ता सुखकर्ताको बच्चा बनेर सबैको दुःख हर्नु छ, मनसा वाचा कर्मना सुख दिनु छ। 4 छ, स्तुति निन्दामा समान रहनु छ।
बाबा भन्दै हुनुहुन्छ बाबा हरेकको दुःख हर्नेवाला हुनुहुन्छ भने बच्चाहरूले पनि हरेकको दुःखलाई हरेर सुख दिनेवाला बन्नु छ। कसैलाई दुःख दिनु छैन। मनसा वाचा कर्मना सुखदायी कर्म होस्। र बाबा भन्दै हुनुहुन्छ आफ्नो हरेक अवस्थामा स्थिति समान होस्। कसैले महिमा गाउँछ भने पनि कसैले अपमान गर्छ भने पनि आफ्नो अवस्था समान रहोस्। कुनै पनि स्थितिले अवस्थाले आफ्नो स्थितिमा असर नपरोस्। ओम शान्ति। सद्गुरु बारलाई वृक्षपति डे पनि भनिन्छ। वृक्षपति डे अर्थात् बाबाको दिन। अमावास्या औँसीको दिन अन्ध्यारो रात पुरा हुन्छ। फेरि दिन सुरु हुन्छ। चन्द्रमा उदाउन सुरु हुन्छ। आजकल जसका पितृ हुन्छन् उनलाई खुवाएर पियाएर उनका इच्छाहरू पुरा गर्छन्, जसले गर्दा फेरि बोलाउनु नपरोस्। सबैलाई तृप्त गरिन्छ। दिनमा गइसकेकालाई फेरि रातमा फर्केर आउने आवश्यकता नै के छ? वास्तवमा कायदा यो छ 12 महिनाको समय जब पुरा हुन्छ अनि उसलाई खुवाएर समाप्त गरिदिनु पर्ने हुन्छ। फेरि अँध्यारो रातमा किन बोलाइन्छ? तर ब्राह्मणहरूले यो पनि रसम रिवाज बनाइदिएका छन्, त्यही चल्दै आउँछ। दक्षिणा आदि मिलिरहन्छ। त्यो हो हदको अमावस्या। अब बाबा आउनुभएको छ बेहदको अमावस्यामा। बाबा आउनुहुन्छ अनि आधा कल्पको अँध्यारो समाप्त हुन्छ। फेरि सतयुगमा उज्यालो नै उज्यालो हुन्छ। त्यहाँ कहिल्यै कुनै पितृ आदि खुवाइँदैन। बाबा भन्नुहुन्छ सतयुगमा कुनै पितृभोज खुवाउनु पर्दैन। यो फेरि हो बेहदको अमावस्या। ब्रह्माको राज हो, ब्राह्मणहरूको रात पुरा भएर दिन आउँछ। फेरि कुनै पितृ आदि खुवाउँदैनन्, त्यहाँ ब्राह्मण नै हुँदैनन्। यस्तो होइन कोही मर्दैनन्, त्यहाँ यो रसम रिवाज हुँदैन। यहाँ त अनेक प्रकारका ब्राह्मण छन्। अहिले चाहन्छन् एक विश्व होस्, एक राष्ट्र होस्। अब यतिका सबैको एउटै राष्ट्र त हुन सक्दैन। हो, एक राज्य एक रसम रिवाज थियो जब सतयुग थियो। त्यो त बाबा नै आएर स्थापना गर्नुहुन्छ। त्यहाँ सबै बिल्कुलै मिठा हुन्छन्, दुःखको कुरा हुँदैन। सतयुगमा नि एक धर्म, एक राज्य, एक संस्कृति हुन्छ। र बाबा भन्नुहुन्छ एक बाबाले नि त्यो स्थापना गर्न सक्नुहुन्छ, जहाँ कुनै दुःखको नाम निशान नै हुँदैन। कहिल्यै कडा वचन बोल्दैनन्, पाप गर्दैनन्। अहिले जसले जति पुरुषार्थ गर्छन् त्यस्तै पद पाउँछन्। नम्बर 1। यस्तो होइन त्यहाँ कसैले चोरी आदि गर्छन्। भित्र बाहिर सच्चा हुन्छन्। यहाँ भित्र एक बाहिर अर्को हुन्छन्। यहाँ त कसको मनभित्र के हुन्छ थाहा नै हुँदैन। भित्र एक हुन्छ, बाहिर अर्को हुन्छ। बाबा भन्नुहुन्छ कतिले एक अर्कालाई नोक्सान पुर्याउँछन्। यो सबै हो रावण राज्यको फोहोरी चञ्चलता। बाबाले अब यसलाई एकदम खत्तम गरिदिनुहुन्छ। सबैको फोहोरी बानी एकदम झट्ट खत्तम हुँदैन, समय लाग्छ। जति जति योगमा रहन्छौ, कदम कदममा जाँच गरिरहन्छौ, म योगमा रहन्छु, कुनै पाप कर्म त गर्दिन, स्वयं मिठो बनेर फेरि अरूलाई मिठो बनाउँछु। स्वयं नै कडा छ भने अरूलाई मिठो कसरी बनाउँछु भन्छ। आफूलाई चेक गरिरहने कि म कति बाबाको यादमा रहिरहेको छु, मेरा कर्म, मेरो बोली, मेरो कस्तो चालचलन भइरहेको छ। समय समयमा आफूलाई चेक गरिरहन्छ भने बिस्तारै परिवर्तन हुँदै जान्छ। बाबा भन्छ झट्ट कसैको एकैचोटि सबै कुरा परिवर्तन हुन सक्दैन, समय त लाग्छ नै। तर आफूमा त्यो अटेन्सन अवश्य पनि हुनुपर्छ। बाबा भन्नुहुन्छ
यहाँ यस्तो झट्ट प्रत्यक्ष हुन्छ, छिप्न सक्दैन। बाउ भन्नुहुन्छ मेरो बच्चा बनेर कुनै उल्टो सुल्टो काम गर्छ भने धेरै कडा सजाय खान्छ। बाउ हुन्छ बाबाको बनेर सबै ज्ञान समझ सबै कुरा हुँदाहुँदै पनि बाउ भन्नुहुन्छ जब कुनै उल्टो सुल्टो काम गर्छ कसैले भने धेरै कडा सजाय मिल्छ। पद पनि भ्रष्ट हुन्छ। भगवान स्वयं बसेर पढाउनुहुन्छ देवता बनाउनको लागि। देवताहरूको महिमा गाउँछन्। सर्वगुण सम्पन्न अहिंसा परमो धर्म। हिंसा दुई प्रकारका हुन्छन्। एक त काम कटारीको हिंसाले मनुष्यले आदि मध्य अन्त्य दुःख पाउँछन्। अर्को फेरि क्रोधमा आएर एक अर्कालाई पिट्छन्, दुःख दिन्छन्, दुःखी हुन्छन्। यहाँ त बच्चाहरूलाई भनिन्छ मनसा वाचा कर्मना यस्तो कुनै काम गर्नु छैन। बाबा त बच्चालाई हरेक दिन सावधान गराउनुहुन्छ कुनै पनि यस्तो कर्म नहोस्, मनसा वाचा कर्मना कसैलाई पनि दुःख नपुगोस्, कसैलाई दुःख दिनु छैन। हामी हौ नि दुःखहर्ता सुखकर्ताका बच्चा। त्यसैले सबैलाई यही युक्ति बताउनु छ कसरी दुःख मेटाएर सुख प्राप्त गर्न सक्छौ। गरेको कर्मको हिसाब किताब चुक्ता हुन्छ। यहाँ बाबा सम्झाउनुहुन्छ यस जन्ममा जे जति पाप कर्म गरेका छौ त्यो बताउनाले आधा काटिन्छ। बाबा भन्दै हुनुहुन्छ यस जन्ममा जे जति पाप कर्म गरेको छ बाबाको बन्नुभन्दा अगाडि र बाबा भन्नुहुन्छ बाबालाई बताउँछौ र या बाबाको भन्दै पनि जानी अन्जानी कहिलेकाहीँ भइहाल्छ भने पनि बाबा भन्नुहुन्छ बाबालाई सत्य सुनाउँछौ भने आधा माफ हुन्छ, काटिन्छ। तर अनेक जन्मको गरेको पाप कर्म त धेरै छ नि शिरमाथि। अहिले बाबा सम्झाउनुहुन्छ यस जन्ममा पनि यस्तो कर्म गर्नु हुँदैन जसको पाप बनोस् र फेरि योगबलद्वारा अनेक जन्मको पाप कर्म भस्म गर्नु छ। अब यसै पनि धेरै जन्मको पाप कर्म विकर्म शिरमा छँदैछ र बाबु हुनुहुन्छ अब पनि कुनै विकर्म गरेर शिरमा चाहिँ बोझा थप्नु छैन, किनकि योगबलद्वारा त्यो अनेक जन्मको पाप कर्मलाई नै हामीले भस्म गर्नु छ। यस जन्ममा बाबाको बनेर कुनै पनि पाप कर्म गर्नु हुँदैन। ब्राह्मण नबनेसम्म वर्षा मिल्न सक्दैन। यहाँ बाप दादा हुनुहुन्छ नि, वर्षा तिमीलाई उहाँसँगबाट मिल्छ, यिनीसँगबाट होइन। यिनले आफूलाई केही कहलाउँदैनन्, यो त केवल रथ हो, यिनीसँग तिमीलाई केही मिल्दैन। रथको पनि त गायन गरिन्छ। हुसेनको रथ निकाल्छन् नि, घोडालाई कति सजाउँछन्। यो त पतित तन हो नि, यिनी पनि अहिले सजिरहेका छन्। आफ्नो पुरुषार्थद्वारा नै सजिन्छन्। यसको बाबाले महिमा गर्दैनन्। यी बाबाले त कहिले काहीँ हाँसो गर्छन्, भाडा त मिल्छ नि। शिव बाबाले ब्रह्मा बाबालाई आधार लिनुभयो। ब्रह्मा बाबाको आधारले नि सबैलाई आफ्नो बनाउँदै हुनुहुन्छ र वर्षा मिल्छ शिव बाबाबाट। त्यसैले बाबा भन्नुहुन्छ कहिलेकाहीँ ब्रह्मा बाबाले हाँसो गर्नुहुन्छ कि कहिलेकाहीँ भाडा त मिल्छ नि, तर पुरुषार्थ जसरी तिमीले गर्नु छ त्यसै गरी यिनले पनि गर्नुपर्ने हुन्छ। पुरुषार्थ त ब्रह्मा बाबाले पनि उति नै गर्नुभयो। हरेक नम्बर 1 पुरुषार्थले नै ब्रह्मा बाबा पनि नम्बर 1 बन्नुभयो। पुरुषार्थ त हरेकले गर्नु नै छ। यो लालचा रहँदैन मलाई भाडा दिनुहुन्छ। यो त बाबाले हाँसो गर्छन्, आत्मालाई योगबलद्वारा नै सतो प्रधान बन्नु छ।
जति योग हुन्छ त्यति पावन बन्छौ, आफू समान पनि बनाउनु छ। तिमी बच्चाहरूलाई थाहा छ, जो राम्रो राम्रो सेवा गर्नेहरू छन् उनीहरू प्रसिद्ध छन्। बाबाले सेवामा पठाइदिनुहुन्छ, धेरै मिठो बोल्नु पर्ने हुन्छ हैन। बोलीमा नि के हुन्छ, असर पर्छ। जति प्यारले बोल्छौँ, मिठो बोल्छौँ, तब नि बाबाको सेवा पनि हुँदै जान्छ। बोली नि जब हाम्रो कडा हुँदै जान्छ भने बदनाम हुँदै जान्छ। कसैसँग लडाईँ झगडा गर्नु हुँदैन। ब्राह्मणले यदि कडा बोल्छन् भने भन्छन् यिनमा त क्रोधको बोध छ। बाबाले अस्तिको मुरलीमा पनि भन्नुभएको छ, कसैसँग क्रोध गर्नु हुँदैन, नभए बाबाको नाम बदनाम हुन्छ। बाबाको भनेर पनि यिनीहरू क्रोध गर्छन्, सौतनी कसैले भनिहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैसँग पनि कडा बोल्नु हुँदैन। स्तुति निन्दामा समान रहनुपर्छ। धेरैमा क्रोधको भूत छ, तिनीहरूसँग धेरै नाराज हुन्छन्। यस्तो होइन, सबैको क्रोध निस्केर गइसक्यो। भन्छ धेरैमा क्रोध बाँकी नै छ। यस्तो होइन कि बाबाको बन्ने बित्तिकै सबैको क्रोध निस्केर गइसक्यो। धेरै पुरुषार्थ गर्नुपर्छ। सम्पूर्ण बन्ने समय नआएसम्म बिस्तारै बिस्तारै मैला निस्किरहन्छ। यस्तो कसैले भन्न सक्दैन हामीमा क्रोध छैन। कुनैमा धेरै, कुनैमा कम हुन्छ। कुनै कुनैको आवाज नै यस्तो हुन्छ मानव लडाईँ गरिरहेको छ। कसै कसैको त आवाज नै एकदमै ठुलो हुन्छ। नर्मल्ली बोलिराख्दा पनि यस्तो हुन्छ कि ऊ झगडा गरिरहेको छ कि के हैन। बच्चाहरू धेरै मिठो बन्नु छ। यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। विकार त अनेक प्रकारका छन् नि। क्रोध गर्नु, झुठो बोल्नु, यी सबै विकार हुन्। भाव हुनुहुन्छ बिस्तारै बिस्तारै नम्बर 1 बन्नु छ, पुरुषार्थ गर्नु छ, सम्पूर्ण सम्पन्न बन्नु छ। भन्छ विकार त धेरै प्रकारका छन्। क्रोध गर्नु, झुठ बोल्नु, लुकाउनु, छिपाउनु, सबै विकार नै हुन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब कुनै विकर्म गर्यो भने धेरै सजाय खानु पर्नेछ। बाबा कति प्यारले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, ताकि मेरा बच्चाहरू कुनै सजायको भागी नबनुन्। प्यारा बच्चाहरू, अब कुनै विकर्म गर्यो भने धेरै सजाय खानुपर्छ। अहिले त बाबाको रूपमा पनि हुनुहुन्छ, टिचरको रूपमा पनि हाम्रो अगाडि हुनुहुन्छ, सद्गुरुको रूपमा पनि हाम्रो अगाडि हुनुहुन्छ र प्यारले पनि सम्झाउनुहुन्छ र डाँटले पनि सम्झाउनुहुन्छ। तर जब बाबाको धर्मराजको पाठ हुन्छ भने त्यतिखेर बाबाले केही पनि गर्न सक्नुहुन्न। जो कर्म अनुसार सजाय दिनु छ त्यो दिनु नै पर्छ। त्यहाँ त मेरो साथमा दण्ड दिने धर्मराज हुन्छ। यहाँ सजाय मिल्छ प्रत्यक्ष, धर्मराजको सजाय मिल्छ गुप्त। गर्भ जेलमा पनि सजाय भोग्छन्। कसैलाई बिमारी आदि हुन्छ, त्यो पनि कर्म भोग हो। धर्मराजद्वारा दण्ड मिल्छ। पहिलाको पनि अहिले मिल्छ, अहिलेको अहिले पनि मिल्न सक्छ, फेरि गर्भ जेलमा पनि मिल्छ। त्यो हो गुप्त। धर्मराजले त्यहाँ त सजाय दिँदैन। यहाँ फेरि शरीरद्वारा भोग्नु पर्ने हुन्छ। बाबाले हामीलाई अब यसबाट छुटाइरहनु भएको छ। परमपिता परमात्मा र धर्मराज बाबा दुवै हाजिर हुनुहुन्छ। अहिले सबैको कयामतको समय हो। हरेकको फैसला हुन्छ। यो पनि ड्रामामा निश्चित छ। अब तिमी बच्चाहरूले बुझेका छौ सम्पूर्ण बन्नु छ, त्यसैले कुनै पनि पाप कर्म नगर। हुन्छ तिमी बच्चाहरू समझदार बनेका छौ, बुझेका छौ, ज्ञानवान बनेका छौ। त्यसैले बाबा भन्नुहुन्छ सम्पूर्ण बन्नु छ, त्यसैले कुनै पनि पाप कर्म नगर। जति हुन सक्छ आफ्नो कल्याणको लागि पुरा पुरुषार्थ गर्नुपर्छ। कल्प कल्पान्तरको कुरा हो।
त्यो पढाइ हुन्छ एक जन्मको लागि, अर्को जन्ममा फेरि अर्को पढाइ हुन्छ, यो हो 21 जन्मको लागि। अविनाशी बाबाले अविनाशी पढाइ पढाउनुहुन्छ, जसबाट 21 जन्मको लागि अविनाशी पद पनि मिल्छ। बाबासँग 21 जन्मको लागि वर्ष मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ, यो पुरानो दुनियाँ हो। नयाँ दुनियाँमा एउटै मात्र देश थियो। अब फेरि यो चक्र फिर्नु छ। नयाँ सृष्टि स्थापना भएर पुरानोको विनाश हुन्छ। यो त गायन गरिएको छ। परमपिता परमात्मा ब्रह्माद्वारा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। ब्राह्मण त अवश्य हुनुपर्छ, अवश्य पवित्र पनि बन्छन्, राजयोग पनि सिक्छन्। हामी ब्रह्मा कुमार कुमारीहरू त पवित्र बनिरहेका छौँ। बाबाले यो भन्नुहुन्न घरबार छोड्नु पर्दैन, गृहस्थ व्यवहारमा रहेर कमल फुल समान रहने गर। बाबाले कसैलाई परिवार छोड, घर व्यवहार छोड त भन्नुहुन्न। बाबा भन्नुहुन्छ गृहस्थीमा रहनु छ, तर आफूलाई कमल फुल समान बनाउनु छ, बाबाको यादमा रहनु छ, पुरा पवित्र बन्नु छ। यो बाप दादा नाम धेरै राम्रो छ। दादासँग वर्षा मिल्छ। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च। ब्रह्मा त पतित थिए नि। यी पहिला सुरुमा श्रेष्ठाचार्य पूज्य महाराज थिए। अहिले अन्त्यमा आएर पतित बनेका छन्। यो हो यिनको अन्तिम जन्म। यस दुनियाँमा कोही पावन छन् नै कहाँ। पावन दुनियाँमा कसैले याद गर्दैन। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। यसको हिसाब पनि तिमीले बुझ्यौ। जो सूर्यवंशी छन् उनीहरू पहिला सुरुमा आफ्नो वर्ष लिन आउँछन्। आत्माले शरीर छोडेर गयो भने भन्छन् स्वर्ग गयो। फेरि उनलाई नर्कमा बोलाउने आवश्यकता नै के छ। शरीर छोड्यो भने भन्छन् स्वर्गमा गयो, फेरि नर्कमा बोलाएर पितृभोज खुवाइरहेको हुन्छ। केही पनि बुझ्दैनन्। साधु सन्त आदि पनि मर्छन्, उनको पनि वर्ष दिन मनाउँछन्, भोग लगाउँछन्। भन्छन् ज्योति ज्योतमा मिल्यो, फेरि भोग किन लगाउँछन्, वर्ष दिन किन मनाउँछन्। शरीर त समाप्त भयो, आत्मा पनि गयो, फेरि आत्मालाई बोलाउने के आवश्यकता छ। ज्योतिमा लीन भयो, फेरि आउन कसरी सक्छ। अनेक मत छन्। यस्तो पनि भन्छन् मनुष्यले मोक्ष पाउँछ, फेरि आउँदैन। मोक्ष पाएको भए त अझै खुसी मनाउनु पर्छ। पाठ खेल्नबाट छुट्यो, फेरि त उसलाई याद पनि गर्नु हुँदैन। यो पनि तिमीले जानेका छौ। सबै मनुष्य मात्रले एक बाबालाई याद अवश्य गर्छन्, मान्छन् पनि। सबै भाइ भाइ हौ। त्यसैले भाइहरूलाई बाबाबाट वर्ष अवश्य मिल्नुपर्छ। सर्व आत्माहरूका सद्गति दाता एक हुनुहुन्छ। सबै आत्माहरू फर्केर जानु छ। मनुष्यले मनुष्यलाई सद्गति कसरी दिन सक्छ। त्यसैले एउटै सर्वका सद्गति दाताको नाम प्रसिद्ध छ। उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। उहाँ बाबा आएर राज्य सिकाउनुहुन्छ। सबैलाई रावण राज्यबाट छुटाउनुहुन्छ। यसलाई बेहदको अमावस्या भनिन्छ। आधा कल्प हुन्छ बेहदको रात, फेरि आधा कल्प हुन्छ बेहदको दिन। यो खेल हो। जब धार्मिक सम्मेलनमा बोलाउँछन् शान्ति कसरी हुन्छ भनेर सोधेमा त्यहाँ बताउनु पर्छ एक धर्म एक मत सतयुगमा नै हुन्छ। अहिले 5000 वर्ष भयो। त्यहाँ सुख शान्ति सबै थियो। बाँकी सबै आत्माहरू शान्तिधाममा थिए। नयाँ दुनियाँमा एउटै धर्म थियो।
पुरानो दुनियाँमा वृक्ष कति बढ्दै जान्छ। अनेक धर्म छन्। अब अनेक धर्महरूको विनाश र एक धर्मको स्थापना यो बाबाको नै काम हो। शिव बाबा भन्नुहुन्छ यो मेरो काम हो, म कल्प कल्प आएर यो काम गर्छु। सत्युगी राजधानीको लागि राजयोग अवश्य सङ्गममा नै सिकाउँछु। सबै पतितहरूलाई पावन बनाउँछु। भन्छु म आउँछु धेरै जन्मको अन्त्यको जन्ममा पनि अन्त्यमा। बाबा भन्नुहुन्छ म आउँछु नै पति दुनियाँमा र मलाई बोलाउँछन् पनि पति दुनियाँमा नै, र बाबा पति दुनियाँमा नै आएर सबैलाई पावन बनाउनुहुन्छ र अन्तिम जन्मको पनि अन्त्यमा आएर बाबाले प्रवेश गर्नुहुन्छ आदिदेव ब्रह्माको तनमा र ज्ञान सबैलाई सुनाउनुहुन्छ। जसले पुरा 84 जन्म लिएको छ उसको रथमा नै आएर सम्झाउँछु। नयाँ दुनियाँ त छँदै छैन, पुरानो दुनियाँमा नै आएर नयाँ दुनियाँ बनाउँछु। पतित दुनियाँलाई पावन बनाउँछु। मेरो नाम नै हो दुःखहर्ता सुखकर्ता। सुखमा मलाई कसैले याद गर्दैनन्, दुःखमा मलाई याद गर्छन्। हैन, बाबा भन्नुहुन्छ सुखमा त मलाई कसैले याद गर्दैनन्, जब धेरै दुःख हुन्छ अनि नै मलाई याद गर्छन्। अवश्य सुख मिलेको थियो। बाबा भन्नुहुन्छ म आएको हुँ पढाउन, अब पढ्ने काम तिम्रो। बोलाएका थियौ हामीले नै र बाबा आउनु पनि भएको छ र बाबा भन्छ म त अब आएँ तिमीलाई पढाउनको लागि, बनाउनको लागि। अब बन्ने काम पढ्ने काम तिमी बच्चाहरूको। बाबा भन्दै हुनुहुन्छ मनुष्य त घोर अन्धकारमा छन्, तिमीले पनि केही जानेका थिएनौ। यस समयमा सारा दुनियाँको बेडा डुबेको छ, कति दुखी छन्। तिमीले सबैको बेडा पार गर्छौ, सबै शान्ति धाममा जान्छन्। यो कुरा तिम्रो बुद्धिमा छ, त्यो पनि नम्बरवार। बाबाले त ज्ञानको गुह्यरा सम्झाउनुहुन्छ र बाबा भन्नुहुन्छ यी सबै कुरा हरेक बच्चाहरूको बुद्धिमा त छ, तर नम्बरवार छ। जो लाइट हाउस बनेका छन् उनीले अरूलाई पनि मार्ग बताइरहन्छन्। उनीहरूको काम नै हो मार्ग बताउनु। बच्चाहरूलाई बाबाले कसरी पढाउनुहुन्छ यसमा त स्थायी खुसी हुनुपर्छ। यहाँ आएर धेरै रिफ्रेस भएर जान्छन्। बाहिर गएपछि नसा नै हराएर जान्छ। बाबाकोमा आएर धेरै आफूलाई शक्तिशाली फिल भइरहेको हुन्छ, रिफ्रेसमेन्ट मिल्छ र बाबा भन्नुहुन्छ फेरि बाहिर जान्छौ, नसा तिम्रो सबै खत्तम। बाबासँग पुरा वर्ष लिने इच्छा राख्नुपर्छ। कदम कदममा बाबासँग राय लिइरहनु छ। पहिला तीर्थमा पैदल जान्थे, धेरै सावधानीपूर्वक जान्थे। यस समयमा त बसमा ट्रेनमा जान्छन्। मायाको यस समयमा धेरै आकर्षण छ। सतयुगमा भव्यता थियो, फेरि द्वापरदेखि गिर्दै गयो, अब फेरि अन्तिममा सुरु भएको छ। यसलाई मायाको पम्प भनिन्छ। कसैलाई स्वर्गमा जानुहुन्छ भनेमा भन्छन् हामीलाई यहाँ नै सबै सुख छ। मोटर, हवाईजहाज आदि सबै छन्। हाम्रो लागि स्वर्ग यहाँ नै छ। धनमाल गहना आदि सबै छन्। लक्ष्मी नारायणका पनि गहना छन् नि, त्यसैले हामीले पनि पहिरन सक्छौं। जति नै सम्झाऊ फेरि पनि विष नै याद हुन्छ। विष विकार बिना रहन सक्दैनन्। बाबा भन्नुहुन्छ तिमीले मेरो कुरा मान्दैनौ, पावन बन्दैनौ भने मलाई बोलाउँछौ नै किन, हे पतित पावन आउनुहोस् भनेर। हैन, बाबा भन्दै हुनुहुन्छ। बाबाले यति प्यारले सम्झाउँदै पनि जब बच्चाहरू बन्दैन, मान्दैन भने बाबा भन्नुहुन्छ जब मैले भनेको कुरा नै तिमी बच्चाहरू मान्दैनौ भने मलाई बोलायौ नै किन,
कि आउनुहोस् मलाई पावन बनाउनुहोस् भनेर बोलायौ नै किन? याद राख, अहिले मानेनौ भने धर्मराजद्वारा सजाय दिलाउँछु, डर पनि देखाउँछु। धेरै बच्चाहरू विकारमा गइरहन्छन्, डर नै छैन। उनीले कति सजाय खान्छन्, कुरै नगर। पद पनि भ्रष्ट हुन्छ। पुरुषार्थ गरेर उच्च पद पाउनुपर्छ नि। सङ्दोषमा यस्तो गिर्छन् जसकारण एकदम आफ्नो बुद्धि गुमाइदिन्छन्। तिमीलाई थाहा छ, अहिले हिरा आदिका खानीहरू खाली हुँदै गइरहेका छन्, फेरि भरिन्छन्। सुन हिराका पहाड हुन्छन्। हिरा खनेर निकाल्दा पहिला पत्थर हुन्छ, फेरि त्यसलाई साफ गरेर हिरा बनाउँछन्। तिमीलाई पनि ज्ञानको धारमा चढाउनुहुन्छ, त्यसैले तिमी कति राम्रो हुन्छौ। बाबा भन्दै हुनुहुन्छ, सबैले जस्तो जस्तो पुरुषार्थ गर्यो त्यही अनुसार नै पद मिल्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, सङ्दोषमा आएर आफ्नो पदलाई गुमाउनु छैन। बाबाको हर श्रीमतलाई हामी धारणा गर्दै जान्छौँ, अपनाउँदै जान्छौँ भने नम्बर 1 बन्न सक्छौँ, सजाय मुक्त उच्च पदको अधिकारी बन्न सक्छौँ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, अहिले कयामतको समय हो, त्यसैले कुनै पनि पाप कर्म गर्नु हुँदैन। आफ्नो कल्याणको लागि पुरुषार्थ गर्नु छ, धेरै मिठो बन्नु छ, क्रोधलाई छोडिदिनु छ। बाबा भन्नुहुन्छ, अन्तिम समयको घडी चलिरहेको छ, त्यसैले कुनै पनि पाप कर्म गर्नु हुँदैन। र अहिले बाबाको बनेर कुनै पाप कर्म गर्छौँ भने बाबा भन्नुहुन्छ 100 गुणा त्यसको सजाय मिल्छ। त्यसैले कुनै गलत कर्म पाप कर्म आफूबाट नहोस्। स्वयंको पनि कल्याणको लागि हामीले पुरुषार्थ गर्नु छ भने अरूको कल्याणको लागि पनि हामीले सेवा गर्नु छ, धेरै प्यारो बन्नु छ। बाबाले केही दिनदेखि नै हामीलाई सावधान गराउँदै हुनुहुन्छ, क्रोध गर्नु हुँदैन, ठुलो ठुलो आवाजले बोल्नु हुँदैन, यसलाई छोड्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, बाबासँग पुरा वर्ष लिने इच्छा राख्नु छ। कदम कदममा बाबाको राय लिनु छ। बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। बाबा भन्नुहुन्छ, बाबाबाट पुरा वर्ष लिने आफ्नो इच्छा राख्नुपर्छ, पुरा पुरुषार्थ गर्नु छ। हर कदम हर श्वास बाबाको श्रीमत अनुसार नि हामी चल्छौँ, धारणायुक्त रहन्छौँ भने नि हामी नम्बर 1 बन्न सक्छौँ। र जसरी बाबा प्यारो हुनुहुन्छ, हरेकलाई दुःख हरेर सुख दिनेवाला हुनुहुन्छ, त्यसै गरी बाबा हुनुहुन्छ मनसा वाचा कर्मना हरेकलाई सुख दिनुहुन्छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, स्वयंका सङ्कल्पको उल्झन अथवा सजायबाट पनि पर रहने पाशविद अनर भव। स्वयंका सङ्कल्पको उल्झन अथवा सजायबाट पनि पर रहने पाशविद अनर भव। विस्तारमा बाबा भन्नुहुन्छ, पाशविद अनर अर्थात् मनमा पनि सङ्कल्पबाट सजाय खान नपरोस्। धर्मराजको सजायको कुरा त पछिको कुरा हो, आफ्ना सङ्कल्पको पनि उल्झन अथवा सजायबाट पर रहनु यो पाशविद अनर हुनेको निशानी हो। वाणी कर्म सम्बन्ध सम्पर्कको कुरा त देखिने कुरा हो, सङ्कल्पमा पनि उल्झन पैदा नहोस् यस्तो प्रतिज्ञा गर अनि पाशविद अनर बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान घृत र योगको बत्ती ठिक छ भने खुसीको दीपक बलिरहन्छ।
भाव भन्दै हुनुहुन्छ, ज्ञान घृत र योगको बत्ती ठिक छ भने खुसीको दीपक बलिरहन्छ। दुईटै कुराको ब्यालेन्स अब जीवनमा रहिरहेको छ भने खुसीको दीपक सधैँ नै जलिरहन्छ। ओम शान्ति। गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। भाग्य के द्वारे खुले हमको हमारे मिले, भाग्य के द्वारे खुले हमको हमारे मिले। आए जीवन में ये बहार तुमसे ओ बाबा, जुड़ गई है मन की तार तुमसे, शक्तियाँ मिल रही अपार तुमसे। पिता सद्गुरु सखा तुम ही तो एक हमारे हो, शिक्षक तुम ही रक्षक तुम ही दिल के तुम ही सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे ओ बाबा, जुड़ गई है मन की तार